प्रधानमन्त्री सदस्य राष्ट्रपति साधारण सभालाई सम्बोधन गर्न गइरहँदाखेरि आज तपाईलाई थाहा छ 15 दिन देश बाहिर प्रधानमन्त्री हुनुहुन्छ यो अवस्थालाई कसरी हेर्ने र पुनः गेजुआ कम्पनीलाई नै बुढी गण्डकी दिने निर्णय गरेछ सरकारले फेरि पनि किन यस्तो भइराछ हाम्रो बीचमा म नेपाली कांग्रेसका प्रभावशाली नेता अर्जुन सिकेस सभापति ज्यू मेरा प्रिय आदरणीय पत्रकार दाजुहरूलाई अब मूल रूपबाट त आज म पत्रकार केन्द्रित चाहिँ अघि सभापति पद्धतिमा जाने वा नेपाली संविधान तथा सर्वोच्च पक्ष भन्ने सम्बन्धमा ऋषिजीले चाहिँ मलाई त्यही विषयमा तपाईँले अलिकति व्यापक रूपबाट तपाईँको दृष्टिकोण राख्नुपर्छ भनेर मलाई भन्छ म पहिला मूलत चाहिँ तत्र केन्द्रित हुन चाहन्छु किनभने अहिले जुन खालको अप्ठ्यारो चुनौतीपूर्ण कालखण्डमा नेपाली कङ्ग्रेस उभिएको छ यो अवस्थामा नेपाली कङ्ग्रेसको विधि विधानलाई व्यवस्थित गर्न पारदर्शी बनाउनुको निम्ति र यसको संस्थागत विकासका प्रक्रियालाई अगाडि बढाउनु भने अहिलेको सबभन्दा ठुलो चुनौती हामीलाई बाहिरबाट विपक्षी वा दलबाट या नेपाल कम्युनिस्ट पार्टी र यसको सरकारबाट आएको चुनौती भन्दा पनि हामीभित्रै जो विकृतिहरू छन् जुन प्रवृत्तिगत रूपले चाहिँ हामी लोकतान्त्रिक सुव्यवस्थापनको कार्यमा कमजोर देखेका छौँ त्यतातिर हामीले केन्द्रित भएर सुधार गर्नुपर्ने आवश्यकता छ र त्यही सुधारको प्रक्रियामा अब देश सङ्घीय संरचनामा गइसकेको अवस्था छ त्यो सङ्घीय संरचना अनुरूप चाहिँ हामीले नेपाली कङ्ग्रेसको विधान बनाउनुको निम्ति अहिले केन्द्रीय समितिले यो विधान मसौदा समिति गठन गरेका छ र त्यो विधान मसौदा समितिले प्रारम्भिक रूपबाट आफूले तयार गरेका मसौदालाई चाहिँ सार्वजनिक रूपबाट त्यहाँ 7 प्रदेशको 12 ठाउँमा आजैदेखि भेलाहरू सुरु हुन थाल्छ र म आफै पनि 11 गते चाहिँ नि बागलुङको भेलाको निम्ति जाँदैछु त्यसैले यो अहिले सबभन्दा जटिलतम चुनौतीपूर्ण कालखण्डमा नेपाली कङ्ग्रेस संस्थागत रूपले कसरी विकसित अब पार्टी नेतामुखी होइन पार्टीलाई नीतिमुखी बनाउनु पर्यो र पार्टी व्यक्तिमुखी होइन पार्टी संस्थामुखी बनाउनु पर्यो र सामूहिक नेतृत्वको पद्धतिलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्ने दृष्टिकोण मेरो धेरैले पनि रहँदै आएको छ म तपाईँहरूलाई एउटा सन्दर्भको कुरा पछिल्लोको ऐतिहासिक परिवेश नै हो त्यसलाई सुनाउन चाहन्छु 12 महासमितिको मिटिङमा म नेपाली कङ्ग्रेसको सहमहामन्त्री र प्रवक्ता थिएँ र हिजो स्वयं सभापतिले उद्घाटन गर्दाखेरि उद्घाटन भाषणमा नै सबभन्दा पहिलो बोल्ने चाहिँ सभापतिले उद्घाटन गरेरै भाषण गर्नुभयो सत्र प्राय गरेर अन्तिम वक्ताको उपसभापति रहन्छ नि तर त्यो बेला के छ भने म यो पार्टीलाई चाहिँ सामूहिक नेतृत्व पद्धतिमा जानुपर्छ अब निर्वाचन प्रक्रियाबाट नै पार्टीको व्यवस्थापनको गतिलाई अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणको भावनाले सबभन्दा अगाडि त्यो दृष्टिकोण चाहिँ नि सभापति बिन्दा प्रसाद मार्फतै प्रस्तुत भयो कि यो बिपी कोइरालाले बनाएको संविधान त्यस कारण यो संविधानमा परिवर्तन गर्नु हुँदैन यो संविधान सभापतीय पद्धति नै रहनुपर्छ भनेर उहाँको अभिव्यक्तिपछि पनि मैले त्यो बेला असहमति जनाएँ त्यो बेला के थियो भने 5 जम्मा 6 बोल्ने 5 पदाधिकारी सभापति पहिलो बोलिसक्नुभयो र म सहमहामन्त्री प्रवक्ता सबभन्दा पछिल्लो कार्यकर्ता भए हुनाले सबभन्दा पहिलो बोल्ने मान्छे उहीँ परेका थिएँ मैले त्यही बेला नि भने जुन बेला बिपी कोइरालाले नेपाली कङ्ग्रेसको स्थापना गर्नुभएको थियो त्यो बेलामा 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्नुपर्ने र हाम्रो सङ्गठन चाहिँ लोकतान्त्रिक सँगसँगै अर्धसैनिक अथवा परिचालन सशस्त्र सङ्घर्षलाई परिचालन गर्नुपर्ने पनि अनुशासित र भिन्दै खालको परिवेशमा चाहिँ नि त्यो बेलामा सभापतीय पद्धतिलाई स्वीकार गरियो होला तर अहिले यत्रो लामो यात्रा गरेर लोकतान्त्रिक पद्धतिलाई भावपूर्ण रूपबाट चाहिँ परिवर्तन गर्नुपर्ने परिस्थितिमा अब हामीले हिजैकै बासी बानी बासी विचार र हुकुम शैली र हाकिमी प्रवृत्तिबाट पार्टी चलाएर लोकतान्त्रिक पार्टी चल्न सक्दैन भन्ने दृष्टिकोण मैले अत्यन्त सशक्तपूर्वक राखेका थिएँ र त्यही धेरै ठुलो छलफलपछि चाहिँ नि त्यो बेलामा पहिलोचोटि चाहिँ नि सभापति मात्र निर्वाचन हुने काङ्ग्रेसको पद्धतिलाई चाहिँ नि सभापति महामन्त्री र कोषाध्यक्ष निर्वाचन हुने पद्धतिमा चाहिँ नि हामीले अर्ध भए पनि यो निर्वाचित पद्धतितिर हामी उन्मुख भएर अगाडि बढ्यौँ
अहिले आएर चाहिँ यत्रो ठुलो परिवर्तनपछि पार्टीभित्र देखिएको गुट गुटका खेलहरू गिरो उपगुर उपगिरोका खेलहरू त्यसबाट उन्मुक्ति लिएर चाहिँ योग्य सक्षम व्यक्तिहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्दै गर्दै जाने प्रक्रियामा अथवा प्रभावशाली युवकहरूलाई चाहिँ त्यो मूल धारमा प्रवेश गराउने प्रक्रियामा महाधिवेशनबाटै सबै पदाधिकारीहरू निर्वाचन हुनुपर्छ र सम्पूर्ण केन्द्रीय कार्यसमितिको सदस्य पनि 15% भोलि जातीयता क्षेत्रीयता र सन्तु त्यो विभिन्न ढङ्गले या पार्टीको निम्ति नभई नहुने कुनै व्यक्तिको आवश्यकता छ भने 15%सम्म सभापतिले मनोनित गर्ने गरी सम्पूर्ण निर्वाचन पद्धति यहाँ जानुपर्छ र पदाधिकारी मात्र होइन संसदीय समिति जसले टिकट बाँड्ने काम गर्छ अहिले टिकट बाँड्ने कुरामा जुन किसिमका विवादहरू जुन किसिमका पक्षपातपूर्ण आग्रह पूर्वाग्रहबाट भयो अथवा त्यति मात्र होइन के अरे लोभ र प्रलोभन भयो भन्ने खालको कुराहरू छन् ती संसदीय समिति जसले भोलि टिकट बाँड्छ तिनीहरू चाहिँ महासमितिबाटै महाधिवेशनबाटै निर्वाचन हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो र त्यो सँगसँगै अनुशासन समिति जस्ता समितिहरू जो महत्त्वपूर्ण समितिहरू छन् ती महाधिवेशनबाटै निर्वाचन गरिनुपर्छ भन्ने दृष्टिकोण मैले पार्टीभित्र मस्यौदाको प्रारम्भिक छलफलमा पनि राखेको छु र अहिले पनि म के भन्छु भनेदेखि पार्टीलाई व्यापक रूपबाट जनमुखी गराउनको निम्ति संस्थागत विकास गर्नको निम्ति पारदर्शी र जिम्मेवारी बोध गराउनको निम्ति सामूहिक नेतृत्वको स्थितिलाई निर्माण गर्नको निम्ति र पार्टीलाई विधि सङ्गत प्रक्रिया सञ्चालन गर्नको निम्ति सबै निर्वाचन पद्धतिबारे हुनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो दृष्टिकोण हो मैले एउटा कुरा चाहिँ यहाँ जो जुन राम्रो कुरा भएको छ त्यो राम्रो कुरा जस्तो पनि भने हुन्छ अब यो हामीभन्दा धेरै वर्ष पछाडि स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी जो सर्वहारा अधिनायकवादको स्थापनाको निम्ति चाहिँ नि पार्टी गठन भयो जुन पार्टी चाहिँ स्वयं लोकतन्त्र होइन लोकतान्त्रिक होइन लोकतन्त्रको विकल्पको रूपमा स्थापित भएको थियो त्यो पार्टीभित्र 2071 सालको संविधानले उनीहरू सम्पूर्ण 14 जना पदाधिकारीहरू निर्वाचन गर्छन् यो अनुशासन आयोग निर्वाचन गर्छन् निर्वाचन आयोग निर्वाचन गर्छन् र यो लेखा नियन्त्रण आयोग पनि निर्वाचनबाट हुन्छ र सम्पूर्ण र 10% मात्रै निर्वाचित सदस्यहरूको 10% मात्रै मनोनित गर्छ त्यो मनोनित पनि सभापतिले होइन केन्द्रीय कार्य समितिले गर्छ भन्दाखेरि हामी जो लोकतान्त्रिक पद्धति संस्कृति संस्कार बोकेका छौँ हामीले मतदातासँग डराउनु पर्ने महाधिवेशनका प्रतिनिधिसँग डराउनु पर्ने एउटा व्यक्तिलाई चाहिँ सिँगारेर बलियो बनाउने खालको पद्धति लिनु सर्वथा गलत हुन्छ भन्ने मेरो दृष्टिकोण छ म चाहिँ के छ भने हाम्रो पोलिटिकल्ली पनि हेर्ने हो भने पावर करप्ट एब्सोल्युटली भन्छ मान्छेहरूलाई चाहिँ शक्ति भयो भने त्यो अन्धो हुन्छ अत्यन्त धेरै शक्ति भयो भने त्यो महाअन्धो र निरङ्कुश हुन्छ त्यस कारण त्यसलाई चेक एन्ड ब्यालेन्स नियन्त्रण र सन्तुलनको पद्धतिबाट सामूहिक नेतृत्वको पद्धतिबाट डेमोक्रेसी इभल्भ गर्दै जान्छ लोकतन्त्र विकसित हुँदै जान्छ र लोकतन्त्र विकसित गर्दै जाने प्रक्रिया लोकतन्त्रलाई अझ मजबुत र सशक्त गराउने प्रक्रियामा नेपाली कङ्ग्रेसको विधानमा निर्वाचन गर्ने र निर्वाचितै प्रतिनिधिहरूबाट महाधिवेशनबाट नै पदाधिकारी संसदीय समिति र अनुशासन समिति जस्ता समितिहरू निर्माण हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो अहिले कहिलेकाहीँ चाहिँ सभापतिको अधिकार नभएर काम भएन भन्छ गर्न खोज्ने सभापतिलाई कसैले रोकेर रोकिने उसो गर्दाखेरि अहिले कम्युनिस्ट पार्टी एमालेकै हेर्ने पनि मनोनित 10% र त्यो 10% पनि केन्द्रीय कार्य समितिले निर्णय गर्छ सभापतिले होइन त रोकिया त छैन त काम भएकै छ त्यस कारणले सामूहिक नेतृत्वबाट मेनी माइन्ड मेनी थट्स हुन्छ धेरै व्यक्तिहरू भएपछि धेरै विचार हुन्छ त्यो विचारको घर्षणबाट लोकतन्त्र चल्छ त्यस कारणले चाहिँ नि निर्वाचन पद्धति मात्रै उपयुक्त पद्धति हो त्यसले मात्रै अहिले देखिएका चुनौती र अहिलेका अप्ठ्याराहरूलाई पार गर्न सक्छ र त्यसले मात्रै युवा प्रतिनिधित्व र युवा नेतृत्वको विकास हुन सक्छ अहिले हामी कहाँ युवा नेतृत्वको विकासका निकै धेरै कुराहरू चलिरहेछन् अहिले तपाईँहरूलाई नै म भन्छु यदि सम्पूर्ण यो अहिले जति निर्वाचित भएर युवा व्यक्तित्वहरू पुगेका छन् मनोनित कतिजना युवा व्यक्तित्व पुगेका छन् किनभने
मनोनीत होइन जनप्रियता हासिल गरेका सक्षम युवाहरूलाई पनि भोलि पदाधिकारी बन्नुको निम्ति संसदीय समितिमा पुग्नुको निम्ति पनि निर्वाचित प्रथा सबभन्दा उपयुक्त प्रथा हो। त्यस कारणले अहिलेको बेलामा हामीले त्यो बासी बानी बासी विचार परम्परागत दृष्टिकोण भन्दा पनि सामाजिक न्याय सामाजिक सुरक्षा र देशको आवश्यकतालाई हेरेर सबै पक्षको बिचमा पार्टनरसिप जातिहरूको बिचमा पार्टनरसिप क्षेत्रहरूको बिचमा पार्टनरसिप र युवा र पुराना जेनेरेसनको बिचमा पनि सहयाता र पार्टनरसिपबाट पार्टीलाई एउटा डेमोक्रेटिक रोलमा पुर्याउनु पर्ने जुन आवश्यकता छ त्यो आवश्यकतातिर काङ्ग्रेस केन्द्रीकृत भएर लाग्नुपर्छ। र मेरो चाहिँ नि हार्दिकतापूर्वक आग्रह चाहिँ नि आज तपाईँ सबैसँगको पहिलो कुरा चाहिँ के भने हाम्रो संविधान निर्माणको प्रक्रिया अगाडि बढिसकेका छ। तपाईँहरू टेलिभिजनको अथवा अनलाइनको जो जो साथीहरू हुन्छ यसलाई फोकस गरिदिनुहोस् किनभने यो मेरो व्यक्तिगत तपाईँहरूलाई आग्रह हो कि पार्टीभित्र एउटा सुधार किनभने एउटा एउटा व्यक्तिलाई बलियो बनाएर त्यो व्यक्तिको वरपर घुमेर अनि आफ्नो शक्तिको चाहिँ जमाउने खालको मनोवृत्तिबाट पार्टी विकास हुँदैन। एउटा संस्कृतमा श्लोक छ अति भक्ति चौरस्य लक्षण ज्यादै बढ्दा आवश्यकता भन्दा बढ्दा भक्ति चाहिँ नि त्यो चौरस्य लक्षण हो। त्यसै हामी कहाँ त्यो प्रवृत्तिहरू त्यही ढङ्गले जो अहिले देखिएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति पनि व्यापक रूपबाट जनप्रतिनिधिहरू जनप्रतिनिधिहरू के हुन्छ गाउँबाट जिल्लाबाट प्रदेशहरूबाट छानिएर आएका प्रतिनिधिहरूले को विचार गरेर चुनाव लड्नुको निम्ति चाहे पदाधिकारीले लड्नुहोस् चाहे केन्द्रीय कार्यशक्तिले लड्नुहोस् र मनोनित सीमित व्यक्तिहरू चाहिँ नि कहीँ क्षेत्रको यो क्षेत्रैको छुट्यो कहीँ चाहिँ नि कुनै जातीय सन्तुलन मिल्न सकेन कहीँ चाहिँ नि महिला प्रतिनिधित्वको कमी भयो अथवा कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ नि जेनेरेसन ग्यापको प्रश्न उठाएको छ भने त्यो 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 जेनेरेसनको पार्टनरसिप व्यवस्था गर्नुपर्ने आवश्यकता हुन्छ भने अब कहीँ चाहिँ नि एकदम पार्टीलाई योगदान दिएको बौद्धिक व्यक्तित्व छ उसको पार्टीभित्र आवश्यकता छ भने त्यस्तो केही सीमित व्यक्ति हो 15-15 वर्षसम्म चाहिँ नि सभापतिको मनोनित राख्नु ठिकै छ भन्ने दृष्टिकोण मेरो हो। र पार्टी होइन अब शेरबहादुरजीसम्म जान चाहन्न किनभने यो गिर्जाको हुँदाखेरि पनि सभापति पद्धति कुरा गर्नुहुन्थ्यो सुशील कोइराला हुँदाखेरि पनि सभापति पद्धति कुरा भन्नुहुन्थ्यो। अब यो चाहिँ के भने एकचोटि सभापति हुनेहरूले सधैँभरि सभापतिमै बन्छु भन्ने खालको जुन अहङ्कार र स्वप्न देखाएर त्यो स्वप्न चाहिँ नि महाधिवेशनले नै भोलि टुङ्गो लाउँछ म कसैको पक्ष विपक्ष यहाँ भन्ने तर महाधिवेशनबाट कोही पनि व्यक्ति चाहिँ नि कुनै पनि पदाधिकारीलाई दियो भने त्यो एउटा पार्टीको कार्यकर्ता र जिम्मेवार व्यक्ति हुन नाताले मैले त्यसलाई स्वीकार गर्नुपर्छ। जस्तो म गएको महाधिवेशनमा महामन्त्रीमा हारेकै तैपनि मैले आफ्नो यात्राको सँग कसले जित्यो कसले हारे भन्ने भन्दा नि दायित्व पुरा गर्नुतिर लाग्नुपर्छ। त्यस कारणले लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया विचारका घर्षणहरूबाट लोकतन्त्र चल्छ। एउटै विचार जसले जे राख्छ त्यसैलाई मानेर हिँड्ने चाहिँ अधिनायकवादी शासन पद्धति हो र अधिनायकवादको दुर्गन्धित वातावरणबाट पार्टीलाई सम्पूर्ण रूपबाट मुक्त गराउनुको निम्ति निर्वाचन सम्पूर्ण पदाधिकारी संसदीय समिति र निर्वाचन समिति समेत निर्वाचनद्वारा परिपूर्ति हुनुपर्छ भन्ने चाहिँ नि मेरो नेपाली कङ्ग्रेसको संविधान मस्यौदा गर्ने प्रक्रियामा संशोधनमा मेरो दृष्टिकोण हो। अब दोस्रो के छ ओलीको कस्तो भएको छ कार्यसँग हेर्नुहोस् अब अहिले 3 गते 7 महिना पुग्यो र आज कति कति 8 7 महिना 5 दिन यो जो नवर्षने मेघ उसीको हुन्छ घर घर भन्ने कविता छ त्यस्तै यति ठुल्ठुला सपनाहरू बाँडियो यति धेरै ठुला भ्रमको खेती र झुटका पुलिन्दाहरू बाँडियो तर वास्तविक रूपबाट उपलब्धि चाहिँ के भयो त्यो उपलब्धिलाई विश्लेषण गर्नुपर्ने आवश्यकता छ। हुन त 5 वर्षको अवधिमा 7 महिनैभित्र त्यो सम्पूर्ण मूल्याङ्कन गरिहाल्नुपर्छ भन्ने पक्षमा छैन तर हुने बिरुवाको चिल्लो पात भने जस्तो अहिले नै धेरै चिजहरू देखेको तपाईँ अहिले हेर्नुहुन्छ भने यो 1 महिनाभित्र अझ 1 महिना 5-7 दिन 5 हप्ता हुँदा 5 हप्तामा झन्नै 36-37 जना भन्दा बढ्दा ती 7 महिनाका बालिकादेखि 83 वर्षको वृद्धासम्मको बलात्कार भएको छ र अपहरण बलात्कार र मार्ने काम हत्या
जुको श्रृङ्खला बद्ध गतिविधिहरु टुटेको छ त्यति अपराधीहरु अहिलेसम्म पत्ता लगाउन सक्नुहुन्छ दुई तिहाई बहुमत प्राप्त गरेको यत्रो शक्तिशाली सरकार जो नेपालको इतिहासमा पिपी कोइरालापछि पहिलो चोटि निर्माण भएको छ यसको निम्ति आफैले लज्जा मान्नुपर्ने स्थिति हो अब हुँदा हुँदा यही पार्टीका नेताहरू वरिष्ठ नेताहरू रुलिङ पार्टीका नेताहरू होइन यो पार्टीलाई बिगार्नको निम्ति षड्यन्त्र भइरहेछ अब षड्यन्त्र कहीँ बलात्कार र हत्या गर्न कोही जान्छ षड्यन्त्रद्वारा अब यस्ता अभिव्यक्तिहरूको अभिव्यक्ति जो एउटा रुलिङ पार्टीको अध्यक्षको अभिव्यक्तिको रूपमा मान्ने कि नमान्ने अब कहिले चाहिँ अरिङ्गाल भएर जो भन्नुहुन्छ हिजो मात्रै अस्ति मात्रै फेरि मौरी पनि भन्न थाल्नुभयो त्यस कारण उहाँहरूको बोलीलाई नियन्त्रण गर्नुपर्ने सबभन्दा पहिलो आवश्यकता छ किनभने म प्रतिपक्ष हुँदाखेरि जे कुरा साहसाथ भन्न सक्छु तर सरकारमा बस्दा संयम नम्रता धैर्यता र संयोजित शब्दहरू प्रयोग गर्नुपर्छ केपी ओलीजी विरोधी पक्षको प्रतिपक्षको नेता हुँदाखेरि उहाँले भनेका कुराहरू मान्छेले जो पेन सबै चिज रमाइलो र हाँसो मानिन्थे राम्रै मान्थे तर उहाँ यो देशको प्रधानमन्त्री उहाँ सबै पार्टीको प्रधानमन्त्री उहाँ सबैको साझा दायित्व उहाँले बोक्नुहुन्छ उहाँले चाहिँ जहाँ जुन ठाउँ पनि कहीँ चिसिक भोज्ने भनिया छ कहीँ कसैलाई के भनिया छ आफ्नो काम गर्दाखेरि जुन ढङ्गले गर्नुपर्ने ती कामहरू चाहिँ एकातिर हराएको थियो तपाईँ यहीँ काठमाडौँमा भन्नुहुन्छ काठमाडौँमा अहिले एक वर्षको काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टीको नगर महानगरपालिकाको नेतृत्व एक वर्षभित्र मौलिक के परिवर्तन दिनु अठार महिना हो त्यो अठार महिनामा तपाईँले के परिवर्तन देख्नु भएको छ तर हिजो एक वर्षभित्र 100 दिनभित्र गर्छु भनेर काठमाडौँ महानगरपालिकाका जनतालाई गरेको प्रतिबद्धताको कपीहरू छापेर चाहिँ नि अहिले कति भयो त त्यसलाई पनि राखेर तपाईँहरूले विश्लेषण गर्नुपर्ने हो किनभने विश्लेषण जहाँ चाहिँ नि जीवन्त सामाजिक यो सोसल सेक्टर हुँदैन र पत्रकारहरू जीवन्त हुँदैन त्यहाँ चाहिँ वास्तवमा डेमोक्रेसीले फङ्सन गर्छ अहिले पत्रकारितै क्षेत्रमा तपाईँहरूलाई म भनौँ लकेट स्क्यान्डलदेखि लिएर वाटरगेट स्क्यान्डल्सको कुरा अमेरिकाको शक्तिशाली राष्ट्रपति निक्सनलाई राजीनामा गर्न बाध्य भयो वाटरगेट स्क्यान्डलको कारण भन्दाखेरि पत्रकारहरूले इन्भेस्टिगेटिभ पत्रकारहरूले त्यही कुराहरू अपराध कहाँबाट लुकिछिपिकन सत्ता शक्तिमा बसेका अथवा सार्वजनिक सरकारमा बसेका मान्छेहरूले गरिरहेछन् त्यो कुरा सार्वजनिक गर्छ अब तपाईँहरूलाई फोटो पनि खिच्न नपाउने र सामाजिक सञ्जाल राख्न नपाउने खालको जुन नीति अख्तियार गरेका छ यो नीतिले प्रष्ट रूपबाट यो सरकार चाहिँ नि निरपुस्तात्र उन्मुख छ भन्ने देखिन्छ तपाईँहरू प्राकृतिक स्वतन्त्रता सबभन्दा डेमोक्रेसीको फन्डामेन्टल कुनै पनि युनिभर्सिटीभित्र म विद्यार्थी नेता नेपाल विद्यार्थी सङ्घको पहिलो संस्थापक सभापति के अरे तयारी समितिको सभापति मलाई राम्रोसँग थाहा छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति सूर्यबहादुर साक्य हुँदाखेरि उहाँको अनुमति नलिकन पुलिस चाहिँ नि त्रिभुवन विश्वविद्यालयभित्र पञ्चायत बेला पनि पस्या थिए अहिले विश्वविद्यालय त्यो स्वतन्त्रता चाहिँ नि संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई एयरपोर्ट जाँदा जाँदा त्यहाँबाट बन्दी बनाएर ल्याएर प्रधानमन्त्री निवासमा घन्टौँसम्म प्रधानमन्त्री निवासलाई चाहिँ नि बन्दी गृहको रूपमा परिणत गरिएको छ योभन्दा लज्जास्पद कुरा के हुन्छ त्यति मात्रै होइन एकजना डक्टर बिरासुटलाई काम गर्दा गर्दै गृह मन्त्रालयबाट अपहरण शैलीबाट लिएर यो रिपोर्ट चाहिँ यस्तै लेख भनेर चाहिँ 3 घन्टा चाहिँ गृह मन्त्रालयमा राखिन्छ डक्टर सरको केस त्यत्तिकै सोझै चाहिँ नि तपाईँको फौजदारी केसमा लगाएर इन्भल्भ गर्ने खालका कुराहरू पत्रकारमाथि नियन्त्रणका कुराहरू र स्वतन्त्र न्यायपालिकामाथि एकपछि अर्को हस्तक्षेप निरन्तर रूपबाट भइरहेछ हिजो यो देशको प्रधान न्यायाधीश भइसकेका मान्छेले म माथि लागेको अभियोग प्रमाणित गर मेरो सर्टिफिकेटलाई चाहिँ प्रमाणित गरेर देखाएको छैन केही पनि कहीँ पनि थिएन त्यो त्यत्तिकै हरा अब उहाँ आफ्नो काममा न्यायाधीशको निम्ति मात्रै फर्किँदाखेरि न्यायाधीश त उहाँ धेरै अगाडिदेखि भइसक्नु भएको न्यायाधीशको निम्ति फर्किँदा के को महाअभियोग के अभियोगमा महाअभियोग केही त गरिहाल्नुपर्छ प्रवेशै नगरिकन त्यस कारण यी यस्ता खालका गतिविधिहरू एकातिर छन् भने भ्रष्टाचारको यत्रो दुन्दुबी बजाइरहेछ अहिले यो सरकारले बिहानदेखि बेलुकासम्म कुनै पनि मन्त्री र प्रधानमन्त्री अर्का अध्यक्षको कुरा सुन्यो भने भ्रष्टाचारीलाई पटक्कै सहन लु मेरो यो सरकारलाई चुनौती हो 33 किलो सुन कहाँ पुग्यो के भइरहेछ त्यो कहाँ छ त्यसमा जिम्मेवार को हुन् आग्रह पूर्वाग्रह जुनसुकै पार्टीको भए पनि
जनता को अगि ल्याइदियो ल ताकत छ भने छैन तई चुप मै चुप किनभने यो लहर उतान्दा पहरो घर जान्छ भन्ने हाम्रो काम गर्दै रह भन्दै अब त्यस्तै स्थिति छ त्यो हरायो त्यो रिपोर्ट नै कता गयो थाहा छैन अब जो मुख्य त्यसको नाइके पक्रिसकेपछि त्यसबाट चाहिँ वास्तविकता आउँदैन भन्ने कुरा होइन के गरे भन्ने कि के पक्रिएको छ अब कुन दिन नारायण बाँस नभए बाँसुरी भनेको छु गोरै समाप्त हुनुपर्छ प्रशासन शासन त्यसरी छ त्यसरी नै चलाएको छ यो कति भ्रष्टाचारहरू त कति चाहिँ नि यो सुशासन यो यो कुराहरू चाहिँ तपाईँ पत्रकारहरूले अझै गर्दा व्यापक रूपबाट खोजी गर्नुपर्ने आवश्यकता छ किनभने हामी प्रतिपक्षको नाताले हामीले धैर्यता गर्छौँ हामी अझै पनि यो पाँच वर्षको अवधिको सरकार सात महिनाको हामीले मूल्याङ्कन गरिरहेछौँ तर अहिलेसम्म मैले भने नहुने के अरे यो हुने बिरुवाको चिल्लो पात भनेको छ यसको स्वरूप पाँच महिना ननाग्दै नै कुस्रो पातको रूपमा देखिसकेको छ चाहे कति महगी मूल्य वृद्धिको कुरा गर्नुहुन्छ भने महगी र मूल्य वृद्धि अहिले 15-45% मूल्य वृद्धि त्यस कारण अब हेर्नुहोस् मैले भन्दैछु त अब यो यसमा आर्थिक लेनदेन छ भन्ने कुरा आएको छ अब आएको छ तपाईँहरूले पत्ता लगाएर राम्रोसँग दिनुहोस् तर यो फ्रिक्वेन्टली एउटा सरकारले दियो अर्को सरकारले झिक्यो अब उहाँहरूले दिँदाखेरि त्यसको उपाध्यता के छ त्यसको वास्तविकता यथार्थता के हो त्यसलाई अझै मैले बुझ्नुपर्ने भावनाले म अहिले तत्कालै यसको सम्बन्धमा आफ्नो विचार यही चाहिँ भन्दिनँ तर त्यो सबै पुतली खेला जस्तो भइरहेछ राष्ट्रिय विकास र निर्माणका कुराहरू कहाँ निर्माण गति कसरी तीव्रतापूर्वक अगाडि बढ्न सक्छ भन्दा पनि कहाँबाट के फाइदा हुन्छ त्यसको आधारमा निर्णय भयो भन्ने कुरा अहिले जुन जुन ढङ्गले व्यापक रूपले आइरहेको छ त्यसको बारेमा अझै वास्तविकता बुझ्नु जरुरी छ अब चलचित्र अनुराग हेर्न जाने होला नि त 12 गते अब मैले वास्तवमा भन्ने हो भने अब ऋषिजीले निम्तै गरेर नआउँछु नत्र भन्दाखेरि त मैले हलमै गरेर नहेरेको थिएँ प्राइम सोमा साथीभाइहरूले बोलाएर कचकच गरेपछि पुगेको छु नत्र चाहिँ आजकल चाहिँ युट्युब स्युट यताउति आएपछि पछि नै हेर्छु तै पनि ऋषिजीले भनिसक्नु भयो अब उहाँले आमन्त्रण गर्नु भुल्नु भएन भने म आउँछु अनि नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूले यो नेपाली कङ्ग्रेसले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ बदनाम गर्न ठाउँ ठाउँमा बलात्कार गर्दै हिँडेको छ भनेर भन्छ षड्यन्त्र गर्यो भन्छ त्यो बलात्कार र हत्या जस्तो कुरा कसरी षड्यन्त्र गर्न जाला त्यो केटी पनि हो त्यसलाई चाहिँ मैले अब के भनौँ अब एउटा पार्टीको वरिष्ठ नेता अध्यक्षकै मुखबाट त्यो आएको छ म धेरै तल्लो स्तरमा नजाउँ योभन्दा लज्जास्पद हास्यास्पद कुराहरू केही हुन्छ त्यही गराएको छ भने तिनीहरूलाई पत्ता लगाएर नमियाइदिउँ नि त यो पार्टीको यसले गरेर कसले गरेर गरा हो भनेर मुखले बोलेर त हुँदैन नि शासन सत्ता भनेले त शासन सत्ताको जिम्मेवारी लिएर बोल्नु पऱ्यो हिजो क्रान्तिकारी भाषण गरे जस्तो के अरे प्रचण्ड किलाइन छैन हिजो काङ्ग्रेसलाई भन्दा जा गाली गर्दाखेरि जे भनेर पनि हँसाउने कुरा गरे जस्तो ओलीले जिलाइन छैन उहाँहरू जिम्मेवार पक्षमा हुनुहुन्छ र जति जिम्मेवारी बोक्यो त्यति नियोजित जानुपर्छ जानुपर्छ त्यति संयमित हुन जानुपर्छ त्यति सन्तुलित हुनुपर्छ पोलिटिक्सको न्यूनतम मूल्य भनेको त्यही हो तर उहाँहरू कहाँ के बोल्नुहुन्छ त्यतातिर म टिप्पणी गर्नुपर्ने आवश्यकता थाहा छैन थ्याङ्क यू सो मच